हो पर्वत शिखर, म परम प्रभुले त्यसको रखवाली गर्छु, हरेक क्षण म त्यसमा पानी हाल्छु, कसैले त्यसलाई चोट नपारोस् भने म रातो दिन त्यसको रखवाली गर्नेछु। यसैया 27 अध्यायको 3 पद। प्रभुले मेरो रखवाली गर्नुहुन्छ, यो आन्तरिक निश्चयताको पर्वत शिखर हो। म उसको रखवाली गर्छु भन्ने परमेश्वरको प्रतिज्ञा छ। चाहे भुइँचालो जाओस्, चाहे अनिकाल परोस्, चाहे अनेकौं सतावटहरू आइपरुन्, चाहे युद्धहरू मचियोस्, तापनि परमप्रभुले रक्षा गर्नुहुनेछ। परमप्रभु आफैले भन्नुभएको छ, म परमप्रभुले नै त्यसको रखवाली गर्छु र क्षण क्षणमा म त्यसमा पानी हाल्नेछु। अर्थात् उहाँले हामीलाई सदैव ताजा, हरा भरा र फलदायी बनाइराख्नुहुनेछ। उहाँले हाम्रो आत्मिक उन्नतिका निम्ति, हामीलाई फलदार बनाउनका निम्ति, उहाँले हाम्रो निम्ति विशेष प्रकारको प्रबन्ध गर्नुहुनेछ। उहाँले हामीलाई जस्तो सुकै ठाउँमा पठाउनु भए तापनि, उहाँ जहाँ राख्नु भए तापनि, उहाँले हाम्रो रक्षा गर्नुहुन्छ। र यदि कसैले परमेश्वरलाई चिनेको छैन र ऊ कुनै नयाँ जग्गामा जानु पर्यो भने ऊ आफ्नै छिमेकीहरूसँग पनि भयभीत हुन्छ र उनीहरूलाई शत्रुको नजरले हेर्न सक्छ। कसले मलाई सहायता गर्छ, म त अपरिचित मानिसहरूको माझमा छु भनेर उसले भन्न सक्छ। तर प्रभु येशू ख्रीष्टलाई चिनेकाहरूको लागि यो प्रतिज्ञा छ, म त्यसको रखवाली गर्छु, म उसलाई मेरो सामर्थ्य पखेटाको छाया मुनि जोगाइराख्नेछु। उहाँले यसो पनि भन्नुहुन्छ, म तिमीलाई पानी हाल्नेछु। उहाँको अनुग्रह र प्रेमको कारणले उहाँले आफ्नाहरूलाई सधैँ हराभरा, स्वच्छ र फलवन्त बनाइराख्नुहुनेछ।